दर्शकवृन्दहरु हार्दिक नमस्कार, म महेश्वर अधिकारी। यतिखेर म बाह्रको निजगढ को वडा नम्बर 13 डम्बरपुर गाउँमा छु र गाउँसँग जोडिएको जङ्गल र जङ्गल आसपासमा जोडेका बस्तीहरु र बस्तीसँगै रहेका खेतीपातीहरु यतिखेर यो जङ्गलको जङ्गली हात्तीबाट प्रताडित बनिरहेका छन् यहाँका किसानहरु र हरेक वर्ष जसो यहाँका किसानहरुले क्षति बेहोरिरहेका छन्। यसकै पछिल्लो कडीको रूपमा आज हामी यो तपाईँलाई भिडियो सामग्री देखाउँदैछौँ, जहाँ यहाँका किसानहरूले लगाएको करिब 1 बिघाभन्दा बढी केरा मकै लगायतका विभिन्न बालीहरूलाई नोक्सान पुर्याएको छ र यो घटनापछि यहाँका जनप्रतिनिधिहरूले एक्सनको रूपमा अगाडि बढिरहेका देखिन्छ। खास गरी यहाँका वडा अध्यक्ष सूर्य घलान, जो एकजना युवा जनप्रतिनिधि हुनुहुन्छ र दोस्रो कार्यकालमा समेत उहाँले यहाँको जनताको मन जितेर यो वडाको वडावासीहरूको नेतृत्व गरिरहँदा वडावासीलाई परेको पिर र मर्का र क्षतिलाई लिएर उहाँले निकुञ्ज प्रशासनलाई समेत यसको ध्यान आकृष्ट गराइसक्नु भएको छ। के भएको छ, उहाँले यो पहल कसरी गर्दै हुनुहुन्छ र यहाँका किसानले कसरी दुःख पाइरहेका छन्, यसको निदान के हुनसक्छ, आजको कुराकानीमा हामीसँग जोडिँदै हुनुहुन्छ यसै वडाको वडाध्यक्ष सूर्य घलान। वडाध्यक्ष नमस्कार। नमस्ते। तपाईँलाई हिजो सामाजिक सञ्जालमा निकुञ्जमा गएर त्यहाँ गएर ध्यान आकर्षण गराएको दृश्यहरू तपाईँले सार्वजनिक गर्नुभएको छ। हजुर हजुर हजुर। यसका पछाडि के घटनाहरू भए जसले तपाईँलाई निकुञ्जसम्म पुग्ने अवस्था र बाध्यता पुर्यायो? अब के भयो भने, तपाईँको योभन्दा 4 दिन अगाडि राति 10 बजे हात्ती आयो भनेर खबर आएको थियो यहाँको वडावासी जनताहरूले। त्यसपछि मैले सम्बन्धित निकाय निकुञ्जको कर्मचारीलाई फोन गरेँ, उहाँहरूले ल हामी यहाँबाट चाहिँ सुरक्षा निकाय पठाउँछु, त्यो हात्तीलाई धपाउने काम गराउँला भन्ने कुरा गर्नुभयो। तर उहाँहरूले व्यवस्था गर्नुभयो, वास्तै गर्नु भएन। त्यसपछि बिहान भोलिपल्ट बिहान अब धेरै कुराहरू आयो, केरा मकै धान सबै कुरा तहस नहस बनाएको कुरा आइसके पछाडि बिहान उठ्ने बित्तिकै आएर फिल्डमा आएर अनुगमन गर्दै गर्दाखेरि छैन, केरा तपाईँको सबै खतम, मकै त्यस्तै भएको छ, त्यसै गरी तपाईँको धान पनि पुरै तहस नहसै बनाएको अवस्था रहेछ। त्यो भइसके पछाडि मैले फेरि बिहान उहाँलाई फोन गरेँ, सम्बन्धित निकायको कर्मचारीले मैले फोन गर्दै गर्दा राति टोली आएन र आएन भन्ने खालको कुरो अलिकति अझै हामीलाई नै त्यो अलिकति उल्लु बनाएको जस्तो है कि गैर जिम्मेवारी कुरा आयो। त्यो भइसकेपछि मैले अनि उहाँले मलाई पछि के भन्नुभयो भने, त्यो चाहिँ वन एरिया भएको कारणले गर्दाखेरि सब डिभिजनको रेन्जर साहबले कल गर्नु भनेर भन्नुभयो। त्यसपछि मैले सब डिभिजनको रेन्जरलाई फोन गर्दाखेरि उहाँ चाहिँ सिमरामा छु भनेर भन्नुभयो, अनि यहाँ त यस्तो यस्तो भएको छ, उहाँ फोन गर्दाखेरि चाहिँ तपाईँलाई सम्पर्क गर्नु भनेर भन्नुभयो, के गर्नु भन्दै गर्दा उहाँले 2 जना कर्मचारी पठाउनु भयो, कर्मचारी आयो यसो हेऱ्यो गयो मात्रै, के गर्ने कसो गर्ने यसको चाहिँ के हो भन्ने खालको कुनै पनि प्रतिक्रिया नदिइसके पछाडि फेरि दिउँसो लगभग त्यो 2 बजीतिर फेरि मैले वार्डेनलाई 50 चोटि फोन गरेँ, फोन रिसिभ भएन। त्यसपछि साइक वार्डेनलाई मैले फोन गरेँ, फोन गर्दै गर्दाखेरि उहाँले चाहिँ अब के भन्नु, के गर्न सकिन्छ र होइन, अब जीव जन्तुले खाएको कुरो, जङ्गली हात्तीले खाएको कुरो के नै गर्न सकिन्छ र भन्ने खालको गरी जिम्मेवारी कुरा आइसके पछाडि अलिकति आक्रोशमै आएर मैले पनि भनेँ उहाँहरूलाई, यो त अलिक गरी जिम्मेवारी कुरा भयो, किनभने तपाईँको कसैले खान्छु भनेर आफ्नो लाला बाला आफ्नो नानी छोराछोरीहरूलाई तपाईँको चाहिँ खुवाउँछु भन्ने जुन तपाईँको चाहिँ यो बाली छ, त्यो बाली नै तहस नहस भइसके पछाडि चाहिँ तपाईँ भोलि उसले आफ्नो परिवारलाई कसरी चाहिँ तपाईँको चाहिँ पालन पोषण गर्न सकिन्छ, कसरी चाहिँ खानेकुरा खुवाउन सकिन्छ भन्ने कुरा गर्दै गर्दाखेरि के गर्ने, अब जङ्गली हात्तीले गरेको हामीले गरेको होइन भन्ने खालको कुरोहरू गऱ्यो। अनि मैले तपाईँहरूको लागि जङ्गली हात्ती ठुलो हो कि तपाईँलाई मानव ठुलो भन्दाखेरि हामीले त जङ्गली हात्ती हामीलाई ठुलो भन्ने खालको कुराहरू गऱ्यो। त्यसपछि मैले पनि भने, तपाईँ यस्तो खालको गर्छु मैले कुरा नगर्नुहोस्, यो राम्रो कुरा होइन, तपाईँ यस्तो खालको कुरा गर्नुभयो भने भोलिको दिन तपाईँको निर्गुजको कर्मचारी यो एरियामा हामी हिँड्न पनि दिँदैनौँ, फेरि यस्तो खालको सिजन भयो नआउला भन्ने छैन, हामी हात्ती मारिदिन्छौँ भन्नेसम्म पनि मैले अभिव्यक्ति म उहाँलाई दिएँ। दिँदै गर्दाखेरि त्यस्तो भयो होइन, क्षतिपूर्तिको लागि चाहिँ तपाईँले डकुमेन्ट अगाडि बढाउनु, हामी क्षतिपूर्ति चाहिँ दिलाउने काम गर्छौँ भन्ने खालको कुराहरू गऱ्यो। त्यो कुराहरू गरिसके पछाडि फेरि पनि आज पनि फेरि हात्ती आउन सक्छ, तपाईँले तपाईँको चाहिँ सुरक्षा निकाय को को छन्, तपाईँको यो हात्ती नियन्त्रण कसरी गर्न सकिन्छ, त्यो त आएर खाइसके पल्किसकेको छ हेर्नु, फेरि पनि आउन सक्छ भन्ने कुरा गरिसके पछाडि ल हामी चाहिँ तपाईँको चारैतिर खबर गराउँला, सुरक्षा निकाय पठाउँला भन्ने खालको कुराहरू गऱ्यो। कल्पनै नगरेको कुरा, अस्ति राति तपाईँ त्योभन्दा अगाडि 10-11 बजे आएको थियो, त्यो दिन 8 बजे म एउटा सानो काम परेर टोलमा, त्यही त नि होइन, अब जनप्रतिनिधि भइसक्यो जसले बोलाएन जानै पऱ्यो, एउटा समस्या परेर पुगेको थियो, फर्केर आउँदाखेरि ठ्याक्कै यहाँ आइपुग्यो त हात्तीको आवाज आयो कि, झसङ्ग झस्के तपाईँ, हामी त अनि त्यहाँको वडावासी साथीहरू के भन्नु भने, हात्ती आएछ तपाईँ माथि नजानु,
भनेर भन्यो. त्यसपछि मैले फोन गरेँ, खोइ त तब सुरेशन निकाय खोइ भन्ने खालको कुराहरू गर्दै गर्दाखेरि उहाँले धेरैचोटि धेरै पटक चाहिँ कल गर्दाखेरि बल्ल फोन उहाँले रिसिभ गर्नुभयो. पछि त्यसको दुई तिन घन्टा पछाडि सुरेशन निकाय आउनुभयो. त्यो बेलामा चाहिँ हामीले हात्ती यहाँबाट गाउँले सबै मिलेर लगडिसकेको अवस्था थियो. त्यो पनि हामीले उहाँलाई भनी अब उहाँहरूको भनाइ त्यही त हुने होइन. अब एउटा अलिकति जस्तै निर्गुञ्ज विस्तार गर्यो जसले हिजो गर्न हुने थिएन, त्यो हिजो तपाईँको चाहिँ मैले सुने अनुसार चाहिँ यहाँको सोझा साझा जनताहरूलाई चाहिँ एउटा लोभमा फसाएर यहाँ चाहिँ निर्गुञ्ज विस्तार गर्न सक्यो भने भोलि टुरिज्म एरिया बन्ने, डलरै डलर चाहिँ तपाईँको चाहिँ भोलि घरमा भित्रिने, सबैले रोजगार पाउने भन्ने खालको झुटो आश्वासन दिएर जसले तपाईँको यो निर्गुञ्ज विस्तार गर्ने काम गर्यो ऊ कहाँ हो थाहा छैन हेर्नु होइन. कम्तीमा हिजो हामीले विस्तार त गऱ्यो, अरू समस्या के भइरहेछ भन्ने कुरो त पक्कै उहाँलाई थाहा छ. सामाजिक सञ्जालमा त्यत्रो तपाईँको आएको आएछ, अहिले मात्रै होइन योभन्दा चाहिँ अघिल्लो साल पनि हामीले यो विषयमा कुरा राखेकै हो. हाम्रो तपाईँ क्षेत्रको मान्यले पनि यो कुरा राखेको छ, नगर प्रमुख उपप्रमुख लगायत सम्बन्धित निकाय जो जो छ तपाईँको सिडिओ कार्यालय वनदेखि लिएर सबैले हामीले जानकारी गराएको छौँ. तर यसको समस्या समाधानको लागि चाहिँ अहिलेसम्म कुनै पनि त्यस्तो चाहिँ यो हात्तीलाई नियन्त्रण गर्ने कुरा, क्षतिपूर्तिको कुरा त तपाईँको अब कुनै नगरौँ. यो त एकदम तपाईँको चाहिँ जाँदै गर्दाखेरि हिजो गयौँ हामी सम्बन्धित निकाय तपाईँको चाहिँ आधा भाडामा अफिसमा गएँ, वार्डन साहब तपाईँको चाहिँ कार्यक्रममा काठमाडौँ जानुभयो अरे भन्ने कुरा आइसके पछाडि साइक वार्डनसँग कुरा गऱ्यो. क्षतिपूर्तिको कुरा चाहिँ के रहेछ भने वन एरिया भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ जिल्ला वनले दिनुपर्छ अरे हेर्नु, त्यसले चाहिँ क्षतिपूर्ति दिने हो अरे. अनि त्यसको चाहिँ मापदण्ड के रहेछ भनेर हेर्दै गर्दाखेरि कार्ययोजनामा चाहिँ लाल पूर्जा चाहिने रहेछ फेरि हेर्नु, जो कि यहाँको किसानको लाल पूर्जा छैन. लाल पूर्जा तपाईँको एक टुरा पनि छैन, एक धुर पनि छैन तपाईँको लाल पूर्जा मेरो आफ्नो वडामा. अनि किसान त मर्यो अब, अब कसरी चाहिँ आफ्नो तपाईँको चाहिँ वर्षभरि तपाईँको दुःख गरेर आफ्नो बालबच्चालाई खुवाउने भनेर तपाईँ यत्रो दुःख गरेको उठाउने बेलामा चाहिँ तपाईँको यस्तो भइसके पछाडि अब त्यो तपाईँको हामीले देखेअनुसार मैले बुझेअनुसार त अब यो जिल्ला वनबाट निर्गुञ्जबाट चाहिँ तपाईँको चाहिँ क्षतिपूर्ति पाउँला भनेर मैले चाहिँ आश देखाएको छैन हेर्नु. अवस्था त्यो छ, त्यो भएको कारणले गर्दाखेरि जनताहरू धेरै निराश छन् होइन, धेरै दुःखी पनि छ. अब के गर्ने कसो गर्ने रातभरि सुताइ छैन हेर्नु होइन. हात्ती आइसके पछाडि तपाईँको अहिलेसम्म त मानव क्षति भा होइन, तर यस्तै भइरह्यो भनेदेखि तपाईँको नहोला भन्ने पनि छैन. यसको तपाईँको फेरि बथान एउटा दुईवटा मात्रै होइन, सात आठवटा तपाईँको चाहिँ बथान हुँदो रहेछ. यसको फेरि कस्तो हुँदो रहेछ तपाईँको लखड्ने क्रममा एउटा छुट्यो भनेदेखि तपाईँको उसको बथान छुट्ने बित्तिकै उसलाई खोज्ने कार्य हुँदो रहेछ हात्तीको फेरि हेर्नु होइन. मान्छे नै भयो भने झम्डिन आउने रहेछ कि, यस्तो खालको रहेछ. त्यो भएको कारणले गर्दाखेरि तपाईँको चाहिँ भोलि मानव क्षति नहोला भन्ने पनि छैन मैले बुझेअनुसार चाहिँ. जस्तो यो बाटो हुँदै धेरैले यात्रा गर्नुहुन्छ बिहान, अब हजुर एक खालको यो यात्रा गर्नलाई पनि त डर मर्दो भयो नि त होइन. एकदम अब त तपाईँको राति दिउँसो पनि दिउँसो चाहिँ अहिलेसम्म त्यस्तो दिउँसो चाहिँ तपाईँको चाहिँ आएर यो बालीमा चाहिँ पसेको देखेको छैन हामीले होइन. तर राति चाहिँ रात परिसके पछाडि हिँड्नलाई त बडो समस्या भयो. अब कहिले काहीँ तपाईँको चाहिँ अब त्यस्तो हुन्छ सबैको घरमा तपाईँको चाहिँ सवारी साधन ठुलो खालको छैन, कुनै कुनै साइकलमा हिँड्नु पर्ने अवस्था छ, कुनै बाइकमा हिँड्नु पर्ने अवस्था पनि छ. त्यो अवस्था पनि एकदम डरै मर्दो भएको छ हेर्नु. त्यो भएको कारणले गर्दाखेरि मैले हिजो पनि उहाँहरूलाई भने भोलिको दिन यदि तपाईँहरूले जस्तै हामीले गाई बस्तु पाल्दै गर्दाखेरि छिमेकीको कसैको तपाईँको चाहिँ बाली खाइदिन हामी हरजना तिर्छौँ नि त, जरिमाना स्वरूप हामी तिर्छौँ. उहाँहरूले पनि यदि निर्गुञ्जले यो जीव जन्तु जनावरलाई चाहिँ संरक्षण यदि गर्ने यदि हो भने उहाँहरूले पनि त संरक्षण सँगसँगै अरूको बाली नहाने वातावरण सिर्जन त गरिदिन पऱ्यो नि. यहाँको जनताको लागि तपाईँको चाहिँ राहतको लागि अथवा तपाईँ खायो जङ्गली जनावरले तपाईँको चाहिँ तहसनहस बनायो, बाली नष्ट बनायो, तर त्यसो हरजन त दिन पऱ्यो नि. जनतालाई तपाईँको चित्त बुझाउने खालको वातावरण सिर्जन त गर्न पऱ्यो नि. त्यो मात्रै नभएर अनि मैले के भने ठिक छ तपाईँहरूको सबै कुराहरू बुझ्यो, दुःख पनि लाग्यो हामीलाई, जो कि तपाईँको चाहिँ तपाईँहरूले जे गर्दा पनि हुने रहेछ. यो हिसाबले त कस्तो हो भने निर्गुञ्जकै तपाईँको साथीभाइले चाहिँ बस्तीतिर लखडेको देख्यो नि यो हिसाबले त. अनि तपाईँको चाहिँ जब कि त हात्ती आउँदैछ भनेपछि पहिले हामीले खबर बस्तीलाई खबर गर्न पऱ्यो होला है, हात्ती यसरी मास्तिर लागेको छ, जनतालाई सचेत भएर बस्नु होला, लखड्नको लागि तपाईँको संयन्त्रहरू के चाहिन्छ यो तयार पार्नु होला भन्ने कुरा त आउन पऱ्यो नि. त्यस्तो केही पनि छैन हेर्नु, सूचना पनि हुन्छ, त्यस्तो केही पनि छैन हेर्नु. अनि उहाँहरू बोलाउँदै गर्दाखेरि पनि उहाँहरू पनि विभिन्न बहाना बनाएर आउनु त आउने, सबै कुरा तहसनहस भइसके पछाडि बल्ल आइपुग्ने, आइपुगे जस्तै मात्रै गर्ने त्यो छ. त्यो भएको कारणले गर्दाखेरि यसले चाहिँ भोलिको दिन यहाँको जनता यहाँको मानव बस्ती नै बस्न सक्ने अवस्था मैले देखेको छैन. जस्तो कतिपय ठाउँमा यो निकुञ्ज क्षेत्रमा चाहिँ यो तारबार लाउने होइन करेन्टहरू राख्ने यस्तो पनि गरिरहेको देखिन्छ. हजुर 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 हजुर. यसबारेमा चाहिँ कुनै खालको छलफल अथवा योजना त्यस्तो छ कि छैन? अब त्यही कुरालाई मैले गएर हिजो मैले कुरा राखेँ. कुरा राख्दै गर्दाखेरि उहाँहरूको भनाइ चाहिँ कस्तो मैले बुझेँ भने त्यो स्थानीय सरकार तपाईँहरूले पनि गर्दा हुन्छ भन्ने खालको तपाईँतिर नै. हजुर हजुर हजुर. अनि क्षतिपूर्ति तपाईँको स्थानीय सरकारले दिँदा पनि हुन्छ
हाम्रो त नेममा छैन, स्थानीय सरकारमा त तपाईँको त कार्यविधि बनाइदिन मिल्छ भन्ने खालको कुराहरू पनि आयो। मैले त्यो कुरा पनि अलिकति उहाँलाई त्यहाँ मैले क्रस क्वेसन गरेँ, त्यसो हो भने निर्गुञ्जमा आउने जुन क्षतिपूर्तिको जुन बजेट छ बजेट स्थानीय तहमा पठाउनु नि त नभए हामी त्यहाँबाट दिउँला होइन त्यो भन्ने खालको कुराहरू गऱ्यो। स्थानीय तहले स्थानीय सरकारले स्थानीय निकायले दिने आफ्नो ठाउँमा छ, त्यो त तपाईँको स्थानीय सरकारले त दिनैपर्छ भन्ने पनि त होइन नि, त्यो त एउटा दायाँ मायाको हिसाबले यति गरौँ भन्नेसम्मको कुरा हो। तर क्षेत्रीय त उहाँ निर्गुञ्जको तपाईँको चाहिँ एउटा संस्थाको तपाईँको जुन चाहिँ संस्थाले पालेको जीवजन्तुबाट भएको हो नि त त्यो छ। त्यो भएको कारणले गर्दाखेरि अब मैले देखेअनुसार मैले बुझेअनुसार चाहिँ उहाँहरूलाई त्यो मानव चाहे जेसीको होस् होइन यो मानव जस्तो होस् कि नहोस् तपाईँको चाहिँ यो किसानको चाहिँ बाली तपाईँको चाहिँ नष्ट होस् चाहे जेसी होस् उहाँहरूलाई मतलब छैन, तर आफ्नो जीव जन्तु चाहिँ केही हुनु हुँदैन भन्ने खालको मैले भाष्ट उहाँहरूको मैले बुझाएको छु हिजो मैले जस्तो पछिल्लो समय यो बाघको आक्रमणबाट यहाँको जनावरहरू पनि घरपालुवा जनावरहरू मारिएका घटनाहरू पनि थियो। हजुर हजुर यो पछिल्लो समय बाघहरू पनि मरेको घटना पनि आइरहेछ। हजुर बारा जिल्लाको रामबनतिर पनि त्यस्तो घटनाहरू भयो। हजुर यसले चाहिँ यो जनावर र मानव बीचको चाहिँ एक खालको द्वन्द हजुर हजुर निम्ति रहेको छ। हजुर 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 यसको चाहिँ निरूपण भएन भने ठुलो दुर्घटना हुने सम्भावना बढ्दै जान्छ। जनावरलाई पनि क्षति पुग्न सक्छ, मान्छेबाट मारिन सक्छ। हजुर हजुर र जनावरहरूबाट पनि यस्ता खालका क्षति र मानवीय क्षति पनि हुन सक्ने अवस्था देखियो। एकदम एकदम यसको साँच्चीकै निरूपण गर्नको लागि चाहिँ तपाईँ जस्तो जनप्रतिनिधि र निकुञ्ज प्रशासन स्थानीय बासिन्दाहरूको चाहिँ भूमिका कस्तो हुनुपर्छ, तपाईँहरूको बिचमा संवादको श्रृङ्खला छ कि छैन, के भएको छ यसमा चाहिँ? अब यसको विषयमा चाहिँ मैले उहाँहरूसँग यो समन्वय पनि गरेँ, मैले उहाँहरूलाई पनि भने हामी त जनताद्वारा हामी जनप्रतिनिधि निर्वाचित हामी जनप्रतिनिधि हामीले त जीव जन्तुको भन्दा नि हामीले जनताको संरक्षण गर्ने हो हाम्रो मेरो आफ्नो भनाइ चाहिँ। त्यो भएको कारणले गर्दाखेरि तपाईँले जनावर पाल्नु भएको तपाईँले जनावरलाई संरक्षण गर्नुभएको छ त्यो सँगसँगै मानवको पनि त संरक्षण गर्न पऱ्यो नि त। त्यसको हिसाबमा हामीले निभाउनु पर्ने भूमिकाहरू के हो त? होइन हामीले तपाईँको चाहिँ निभाउनु पर्ने कर्तव्यहरू के हो त? के गर्दाखेरि चाहिँ यसलाई हामीले नियन्त्रण गर्न सकिन्छ भन्ने कुरा गर्दै गर्दाखेरि उहाँहरूको चाहिँ मैले के बुझ्यो भनेदेखि खालि इङ्गित चाहिँ हाम्रो जिम्मेवारी चाहिँ हामीले मात्रै गर्नुपर्छ भन्ने खालको उहाँहरूको चाहिँ अब हामी त यस्तो यस्तो हो अब जीव जन्तुको कुरा पछि को लाग्न सक्छ र भन्ने खालको गरे जिम्मेवारी खालको कुराहरू आयो। त्यो भएपछि त्यसरी भएन, त्यसरी हुन्न हाकिम साहब। यस्तो यदि भयो भने भोलि गएर जस्तै तपाईँको निर्गुञ्जको क्याम्प यहीँ अगाडि छ, एउटा तपाईँको 11 नम्बरमै छ हेर्नु, भोलिको दिन चाहिँ तपाईँको निर्गुञ्जको चाहिँ तपाईँको चाहिँ कर्मचारी र यहाँ बस्तीको तपाईँको चाहिँ मानिस बिचको जुन चाहिँ एउटा सम्बन्ध छ त्यो चाहिँ तपाईँको भोलि गएर दुश्मनीमाको रूपमा परिणत नहोला भन्ने पनि छैन। त्यो भएको कारणले गर्दाखेरि तपाईँको जीव जन्तुलाई तपाईँले संरक्षण गर्ने तरिकाहरू कुन तरिकाले गर्ने, मानव बस्तीलाई संरक्षण गर्ने काम पनि गर्न पऱ्यो, त्यसमा बरु भूमिका निभाउनु पऱ्यो हामीले चाहिँ के हो त? हामी जानु पऱ्यो, हामी पनि गइदिन्छौँ होइन। यो कुराहरू राख्दै गर्दाखेरि ठिक छ अब हेरौँला विचार गरौँला बसेर छलफल गरौँला भन्ने खालको कुराहरू यस्ता खालको कुराहरू दिनुभएको छ उहाँले। मलाई जहाँसम्म लाग्छ जति नष्ट भयो भयो, जति तपाईँको चाहिँ क्षति भयो भयो, यो क्षतिको चाहिँ राहत पाइएला निर्गुञ्ज तपाईँको संस्थाबाट चाहिँ भन्ने मैले चाहिँ हिजो ज सम्बन्धित ठाउँमा पुगिसके पछाडि लाल पूर्जा चाहिन्छ, तपाईँ लाल पूर्जा त हाम्रोमा त तपाईँ छ त पनि छैन हेर्नु। मैले आज के भने ओडाले के प्रमाणित गर्नुपर्ने, मुचुल्कोमा कस्तो खालको मुचुल्को गर्नुपर्ने, स्थानीय नहर तपाईँको नगरपालिका छ नगरपालिकाले कस्तो खालको मुचुल्को उठाउनु पर्ने होइन, अथवा सुरक्षा निकायबाट कस्तो खालको मुचुल्को लिएर आउनु पर्ने, व्यावहारिक पाटो पनि त होला नि। हामी सधैँभरि नम्सम्म त जाँदै गर्दा किसान त मर्यो होइन, भोलि उसो आफ्नो बालबच्चालाई के खुवाउने, त्यो कुराहरू राख्दै गर्दाखेरि मैले उहाँको जवाब पाएअनुसार यो राहत चाहिँ पाइएला जस्तो मलाई चाहिँ लाग्दैन। भए पनि मैले के भन्यो भनेदेखि ठिक छ अहिले जे हुनु भइहाल्यो हामीले गर्न सक्ने हामी गरौँला आफ्नो ठाउँमा छ, तर भोलिको दिन मानवीय क्षति भयो भने किसानको मृत्यु यदि भयो भने भोलिको दिन तपाईँको यो संस्थाको कर्मचारी पनि त्यो ठाउँमा हिँड्ने वातावरण नहुनसक्छ, यस्तो खालको दुर्घटना नहोस् हामी पनि कामना गर्छौँ। त्यो विषयमा चाहिँ तपाईँले एकदम छिटोभन्दा छिटो तपाईँको सम्बन्धित निकाय कहाँ छ, केन्द्रीय कार्यालयमा गर्नुपर्ने हो कि सम्बन्धित तपाईँको निकाय योभन्दा उच्च स्थान कहाँ छ त्यहाँ जानुपर्ने हो कि के गर्नुपर्ने, कसरी चाहिँ तपाईँको चाहिँ यहाँको समस्या समाधान गर्न सकिन्छ, त्यसको चाहिँ छिटोभन्दा छिटो तपाईँले चाहिँ पहल गर्नु होला भनेर कुरा राखेको छु। उहाँहरू अब टाउका हल्लाउँछौँ हेरौँ गर्छौँ अब के हुनसक्छ भन्ने खालको कुराहरू आउँछ त्यही हो। जस्तो अन्तिममा अब होइन यो खास गरी तपाईँले एउटा सामाजिक सञ्जाल व्यङ्ग्य पनि गर्नुभयो, हजुर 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 डलरको सपना दिनेहरू कहाँ हराए, हजुर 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 त्यो पर्यापर्यटनको दृष्टिकोणबाट निकुञ्जबाट यहाँको जनताले लाभ
अहिलेसम्म पाएको देखिएन होइन र तपाईँहरूको छलफलको क्रममा चाहिँ यहाँको जनताले साँच्चैकै निकुञ्जलाई माया गर्नुपर्ने अवस्था त्यहाँबाट फाइदा लिने अवस्था र यस्ता क्षतिहरू भइरहँदा पनि हामीले नि पाछौँ नि त भन्ने खालको अवस्था चाहिँ बन्ने देख्नुहुन्छ कि हुन्न के पाउनु भयो छैन त्यो त म आफैले अब दोस्रो कार्यकाल मेरो 74 निर्वाचित अहिले 79 निर्वाचित पनि मै दुई कार्यकालमा मैले आफूले देखेको भोगेको कुरा मैले भन्नुपर्छ त्यस्तो निर्गुञ्ज विस्तार भयो हिजो निर्गुञ्ज विस्तार गर्न लाग्ने जो जो छन् दलालीहरू उहाँहरूले आफ्नो खल्तीको तपाईँको चाहिँ खल्ती भर्ने काम गर्नुभयो आफ्नो ढुकुडी भर्ने काम गर्नु आफ्नो स्वार्थ पुरा गर्नुभयो तर जनता जनताले जुन पाउन पर्ने हिजो सपना देखाएँ पर्यटन क्षेत्र बनाउने रोजगारको सिर्जना गर्ने घर घरमा तपाईँको डलर भित्रिने भन्ने खालको जुन जस्तो खालको एउटा सपना देखाएर यो निर्गुञ्ज विस्तार गर्ने काम गर्यो जनताले त्यसको विषयमा अलिकति पनि यो निर्गुञ्ज विस्तार गरेर चाहिँ हाम्रो लागि राम्रो भएको छ तपाईँ आफैले खोज्नु होला एकजना पनि तपाईँले मलाई लिइदिनु भयो भने देखाइदिनु देखाउनु भयो भने म तपाईँले जे भन्छ म त्यो गर्न तयार त्यो छैन किनभने किसानहरू त्यसै त तपाईँको चाहिँ अलिकति गरिबको रेखामुनि बसेको एउटावासी होइन आफूको बिहान खाएर बेलुका के खाने अछाक टार्न पनि गाह्रो छ दुई चारवटा हिजोको दिन दुई चारवटा वस्तु गाई चाहिँ तपाईँको चाहिँ वस्तु भैँसी पालेर बस्नुपर्ने किसानहरू अझ हरेसमेन्ट भएको छ कि अब पालौँ घाँस छैन घाँस लिएर जानु पऱ्यो जङ्गलमा जङ्गलमा जाउँ निर्गुञ्जको तपाईँ कर्मचारी जानै दिँदैन हेर्नु होइन त्यो छ त्यो भएको कारणले गर्दाखेरि त्यो सेवाको जुन हिजो देखाएको सपनामा 1% तपाईँको चाहिँ अलिकति अनुभूति हो रहेछ भन्ने खालको त छँदै छैन सिर्फ दुःख मात्रै पाएको छ हेर्नु यति तपाईँको चाहिँ दुःख दिएको छ यति दुःख पाएको छ यहाँको जनताले अब यहाँ यदि तपाईँको चाहिँ जे गर्दा पनि हुन्छ जनताले जे गर्दा पनि हुन्छ भनेर चाहिँ त्यस्तो खालको नियम आइदियो भने छ नि यहाँ यो यहाँको क्याम्प 1 सेकेन्ड पनि बस्दैन यहाँ ल यो त कानुनले बाँधेको छ नि त कानुनमाथि त कोही पनि छैन हेर्नु त्यो छ त्यो भएको कारणले गर्दाखेरि दुःख लाग्छ जो हिजो ठुल्ठुला सपना देखाएर जसले यो निर्गुञ्ज विस्तार गर्ने काम गर्यो उहाँहरूलाई भलो चाहिँ हुँदैन पाप लाग्छ उहाँहरूलाई जुन जनताले आज जुन मार यहाँ खेप्न परिरहेछ जुन दुःख यहाँ चाहिँ तपाईँको झेल्न परिरहेछ उहाँहरूको शराबले छ नि उहाँहरूलाई शराब छन् हेर्नु उहाँको आँसुले उहाँलाई शराब छन् उहाँले मात्रै होइन उहाँको सन्तानले सुख पाउँदैन कि यतिसम्मको पीडा खेपेको अवस्था छ त्यो भएर यस्ता खालको झुटो आश्वासन दिएर सोझा साझा जनतालाई तपाईँको चाहिँ अन्यलमा पारेर अन्धकारमा पारेर यो स्वास्थ्य गठन गर्दै गर्दा होला दुई चारजना व्यक्तिको राम्रो भयो होला तर सारा जनताले दुःख पाउने काम भयो नि त साबिक रतनपुरी तपाईँको चाहिँ 4 वडा छ 10, 11, 12, 13 10 पनि तपाईँले सुन्नुभएको घरमै गएर तपाईँ गोठमै गएर गाई मारेको बाख्रा मारेको अब सुन्नुभएको 11 झन् कुनै नगरौँ कति हो 12 त्यस्तै भएको छ 13 त्यस्तै भएको छ हेर्नु त्यो छ अनि खोइ त निर्गुञ्ज विस्तार गरेर जनताले पायो चाहिँ के त त्यही पीडा मात्रै पाएको होइन र त्यो छ त्यो भएको कारणले गर्दाखेरि यदि उहाँले मेरो आवाज यदि उहाँले सुन्नुभयो भने म चाहिँ उहाँलाई के विनम्रपूर्वक के अनुरोध गर्न चाहन्छु भने तपाईँले गरेको पाप यदि पखाल्ने यदि हो भने यो निर्गुञ्ज खारेजतिर लागौँ निर्गुञ्ज खारेज गर्नुपर्छ अभियान लिएर हिँड्नु हामी साथ दिन्छौँ अनि मात्रै उहाँले त्यो पापबाट उहाँले मुक्ति पाउनुहुन्छ नभएदेखि उहाँलाई चाहिँ एकदम धेरै पाप लाग्छ मैले देखेको अनुसार चाहिँ जुन निर्गुञ्ज विस्तार गरेर यहाँको जनताले सुख चाहिँ होइन बिचरा निन्द्रा हराम भएको छ खाने बाली तपाईँको चाहिँ गैस्ता दिदी हेर्नुभयो तपाईँले देख्नु भएको छ हेर्नु यहाँ के भएको छ बल्ल तपाईँ सिजन लागेको केरा त्यस्तै भएको छ मकै भाज्ने बेलामा तपाईँ मकै धथा लिङ्ग बनाएको अवस्था छ धान रोपे त्यहाँ माथि अहिले तपाईँ हेर्नु होला धान पनि त्यस्तै तपाईँको उसले के गर्दा चाहिँ खाने मात्रै हुँदो रहेछ पुरै तपाईँको खेल्ने रहेछ कि पुरै त्यो एउटा सिकाएर पठाउँछ नि हामीलाई पनि कहिलेकाहीँ त्यो कुनै कुराहरू खेल्दै जाँदाखेरि रिस उडिसकेपछि हामी भदभङ्ग बनाउँछ नि हो त्यस्तै गर्दैछ तपाईँको जङ्गली हात्ती त्यस्तो गर्दोरहेछ हात्ती मात्रै होइन यहाँ त तपाईँको चाहिँ बधेर पनि त्यसरी नै आउने भइरहेछ हेर्नु होइन त्यो छ त्यो भएको कारणले गर्दाखेरि यो निर्गुञ्ज विस्तार गरेर जनताले चाहिँ सुशासन शान्ति समृद्धि र रोजगार र तपाईँको आर्थिक रूपमा राम्रो हुन्छ भन्ने चाहिँ त्यो चाहिँ गलत कुरा हो सरस्वती म एउटा जनप्रतिनिधि हिसाबले मैले भन्नुपर्छ मैले आफूले भोगेको पीडा मैले आफूले यहाँको जनताले चाहिँ भोगेको पीडा मैले तपाईँलाई मैले व्यक्त गरेको हो त्यो यो विस्तार गरेर चाहिँ तपाईँको राम्रो तपाईँको सहीमा 1% पनि छैन हुन्छ तपाईँलाई महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद हस् धन्यवाद दर्शकबिन्दुहरू यो पर्सा राष्ट्रिय निकुञ्जसँग जोडिएको डम्बरपुरमा आज हामी छौँ यो सँगसँगै आजको यो साबिक रतनपुर गाविस यसका जनताहरूले पाएका पीडा दुःख र वेदनाका कुराहरू तपाईँमा आज प्रस्तुत गऱ्यौँ निकुञ्ज बन्दै गर्दाखेरि पर्यटनको विकास हुनुपर्दछ र त्यसबाट यहाँका बासिन्दाहरूले लाभ उठाउनु पर्दछ तर त्यो लाभबाट विमुख हुन परिरहेको अवस्थामा उल्टै थप क्षति बिहोर्नुपर्ने जुन नियति दोहोरिँदै आएको छ
त्यसको अन्त्य गर्न जरुरी छ। साच्चिकै निकुञ्जबाट यहाँको जनताले लाभ नपाएसम्म त्यसको अनुभूति हुने छैन भन्दै त्यतिसम्मको लागि अर्को हाम्रो भेट हुनेछ। बिदा दिनुहोस्, नमस्कार।